आदरणीय दर्शकवृन्द, सधैँझैँ आज पनि तपाईँहरूलाई नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तनन्युज.com। त आउनुहोस् दर्शकवृन्द, आज पनि म तपाईँहरूको माझमा समाजमा हुने गरेका विकास र परिवर्तनसँगै समाजमा घट्ने गरेका राम्रा नराम्रा घटनाहरूको चिरफारको सङ्गालो लिएर तपाईँको सामु आइपुगेको छु। आउनुहोस् दर्शकवृन्द, आज हामीहरू शुक्ला साहित्य प्रतिष्ठानद्वारा समर्पणको प्राङ्गणमा छौँ। आज हामी मदनचन्द्र साहित्य समाज सेवा पुरस्कार श्रीमती वरिष्ठ गायिका ज्ञानु राणालाई र चेक बहादुर बरुवाल स्मृति पुरस्कार साहित्यकार श्री रामप्रसाद पौडेल र बाल साहित्य पुरस्कार वरिष्ठ बाल साहित्यकार डाक्टर गहेन्द्रमान उदास पोखरेलीलाई प्रदान गरिएको सो कार्यक्रम पोखरा 19 लामाचौर आरसी कम्प्लेक्समा भएको सो कार्यक्रममा भएका महत्त्वपूर्ण अंशहरू नछुटाई तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। कृपया अन्त कतै नगई पुरै कार्यक्रमभरि साथ दिनु न है। अनि मन परेमा सेयर र कमेन्ट लाइक पनि गरिदिनुहोस् न है। तपाईँ कतै नहेर्नुहोस् है त। साहित्यकारहरूले आफ्नो कलम चलाउन थाल्नु भएको छ। हामीले उहाँहरूले चलाउनु भएको कलमबाट सृजित साहित्यहरू शुक्ला साहित्य प्रतिष्ठानको माध्यमबाट जुन एउटा विमोचन गर्ने शुभ अवसर शुक्ला साहित्य प्रतिष्ठानलाई प्रदान गर्नुभएको थियो। यसको लागि पनि शुक्ला साहित्य प्रतिष्ठान यहाँहरूप्रति आभार व्यक्त गर्दछ। आज हामी शुक्ला साहित्य प्रतिष्ठानद्वारा स्थापना गरिएको बाल साहित्य पुरस्कार समर्पण गर्न गइरहेका छौँ। त्यो पुरस्कार आज हामीले बाल साहित्यको क्षेत्रमा अहोरात्र खटिएर काम गर्नुहुने वरिष्ठ साहित्यकार डाक्टर गहेन्द्रमान उदास पोखरेलीलाई समर्पण गर्न गइरहेका छौँ। हाम्रो साधारण आमन्त्रणलाई सहर्ष स्वीकार गरी जुन यो कार्यक्रममा पाल्नुभयो, यहाँहरूप्रति हार्दिक स्वागत गर्दै नववर्ष 2079 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, त्यसो त आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रमको प्रमुख अतिथि कोही हुनुहुने थिएन, तर आयोजकले भने कार्यक्रम अध्यक्षता सुमन राज पौडेलको अध्यक्षतामा कार्यक्रम गरेको थियो भने कार्यक्रम सञ्चालन कार्यक्रमका सचिव गीता भण्डारीले गर्नुभएको थियो। विशेष अतिथि आदरणीय व्यक्तित्व गण्डकी प्रदेशका सांसद डाक्टर पुष्पा केसी भण्डारीज्यू, हाम्रो शुक्ला साहित्य प्रतिष्ठानका संरक्षक हरिलाल तिमी सिन्हाज्यू, शुक्ला साहित्य प्रतिष्ठानका संरक्षक एवं मदनचन्द्र साहित्यिक पुरस्कारका पुरस्कारक श्री मदन बहादुर खत्री साथीज्यू, शुक्ला साहित्य प्रतिष्ठानका मानार्थ सदस्यज्यूहरू, शुक्ला साहित्य प्रतिष्ठानका सल्लाहकारहरू, शुक्ला साहित्य प्रतिष्ठानका भजन समितिका संयोजक गोपबहादुर केसीज्यू तथा भजन समिति, हाम्रो सम्पूर्ण कार्य समिति र महिला मानव अधिकारका लागि एकल महिलाका अध्यक्ष दुर्गा थापाज्यू, हाम्रो यस कार्यक्रममा मदनचन्द्र साहित्यिक पुरस्कार सेवाबाट पुरस्कृत वरिष्ठ गायिका श्रीमती ज्ञानु राणाज्यू, बाल साहित्यिक पुरस्कारका वरिष्ठ बाल साहित्यकार डाक्टर गहेन्द्रमान सिंह उदासी पोखरेलज्यू, लोककवि चेक बहादुर बरुवाल स्मृतिका साहित्यकार रामप्रसाद पौडेलज्यू र यहाँ उपस्थित हाम्रो निम्तलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा म साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो यस मदनचन्द्र
केही भन्ने जिम्मा दिएको थियो। त्यसै सन्दर्भमा म प्रस्तुत गर्न गइरहेकी छु। मदन बहादुर खत्री छेत्रीज्यूको जीवन सारथी एवं जीवन सङ्गिनी आज हामी माझ रहनु भएको छैन र उहाँको झलझलको स्मृतिमा उहाँका हँसिलो अनुहार प्रतिबिम्बित झल्किएको हुन्छ। जहाँ उहाँलाई सम्झिँदा असाध्यै मनमा खिन्नता र पश्चाताप पनि ल्याइरहेको हुन्छ। विषम 2010 सालमा पोखरा 19 लामाचोरमा जन्मिनु भएको आमा कौशिला भण्डारी र बुवा टेकबहादुर भण्डारीको कोखबाट जन्म भएको चन्द्रा भण्डारीको एक दाजु सोमबहादुर भण्डारी, भाइ झलकबहादुर भण्डारी, बहिनी राधिका भण्डारी र भाउजू भीमकरी भण्डारी र बुहारी पुष्पा केसी डाक्टर पुष्पा केसी भण्डारी हुनुहुन्छ। उहाँका ससुरा सुब्बा तोरण बहादुर, सासू गौरी देवी, छोरा विजेन्द्र केसी, बुहारी स्मिता केसी र छोरी ज्वाइँहरूमा विनिता केसी खड्का, भूपेन्द्र खड्का, विनिता सविता केसी र सूर्य बानिया हुनुहुन्छ। गाईको चरनमा ढोक गर्दै उहाँ एकदम म कहिले फर्केर आउँछु माताजी भन्दै थियो भनेको त्यति बेलाको क्षण मलाई अहिले पनि एकदम मुटुमा भक्कान परेर आइरहेको हुन्छ। यता सबैसित बोल्दै गाडीले हर्न लगाउँदैछ छिटोभन्दा छिटो भनेर भन्दा पनि उहाँको निधारको ठुलो टिका, हँसिलो मुहार, सिउँदोको सिन्दुर, ओठको मुस्कानले मलाई सधैँ पिरलिएको छ। यसै सन्दर्भमा उहाँको त्यही प्रतिबिम्बलाई सदाको लागि निरन्तर चलाउनको लागि, निरन्तर हामीले सम्झनाका लागि हाम्रा उहाँका आदरणीय पति मदन बहादुर खत्री छेत्रीज्यूले हाम्रो शुक्ला साहित्यमा उहाँको स्मृतिमा एउटा अक्षय कोष प्रदान गर्नुभएको छ। त्यही अक्षय कोषको आज त्यही रकमद्वारा आज हाम्रा लोक गायिका स्रष्टा ज्ञानु राणा सम्मानित हुने हुनुहुन्छ। उहाँ आज आउन अलिकति ढिलो भयो, समयमा उडेन र म अलिकति ढिलो हुँदै आउँछु भन्ने कुरा गरिरहनु भएको छ। त्यसै सन्दर्भलाई म यहाँ राख्दै आजको मदन चन्द्र स्मृति पुरस्कारमा भएको यो कार्यक्रमलाई भव्यताका साथ आउनुहुने सम्पूर्णमा म हृदयदेखि आभार व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त, जय शुक्ला, जय साहित्यिक अभिवादन, धन्यवाद। जानु भो परवास धर्म गरँदै हर्दम सदा घुमन हो। यो स्वर्गीय लोककवि टेकबहादुर बरुवालको जीवनीमा आधारित रहेर उहाँले नै सिर्जना गर्नुभएको कविता हो। यहाँहरू सबैलाई थाहा छ स्वर्गीय लोककवि टेकबहादुर बरुवालको आमा धर्म कर्म गर्छु प्रभुसँग लाग्छु भनेर घरबार त्यागेरै हिँडिदिनु भयो। त्यहाँदेखि टेकबहादुर बरुवालका जीवनहरू कष्टप्रद हुँदै गए। कास्की जिल्ला लामाचौर गाविस तत्कालीन सहरडर निवासी बुवा नैनसिंह बरुवाल, आमा मुगादेवी बरुवालको कोखबाट 2 सन्तान मध्ये एउटा दिदी र आफ्नो जन्म भयो। कवितामा सानैदेखि रुचि राख्ने, कसैलाई देख्नुभयो कुराकानी गर्दा कविता कोरिहाल्ने। उहाँले एउटा डायरी लिएर हिँड्नुहुन्थ्यो, कलम लिएर हिँड्नुहुन्थ्यो, केही कुरा सम्झिनुहुन्थ्यो, टिपिहाल्नुहुन्थ्यो। त्यो टिप्दै उहाँले पछि कविता बनाउनुहुन्थ्यो। मलाई के लाग्थ्यो, यो छन्दनी मिलेको छैन, कस्तो के लेख्नु भएको होला भन्ने किसिमको सोच म आफैमा आउँथ्यो। तर अहिले मैले त्यो काम धेरै गाह्रो रहेछ भन्ने कुरा अहिले मलाई महसुस भएको छ। म कलम लिएर लेख्न बस्छु, त्यो कलम सर्दैन, चल्दैन। यो अर्थमा लेख्नु भनेको
सजिलो कुरा रहन्छ जस्तो मलाई लाग्छ। उहाँको पोखरा लामाचौर घाँटीबाट बस्ने डम्बरबहादुर थापाको छोरी चित्रकुमारी बरुवालसँग वैवाहिक सम्बन्धमा गाँसिनुभयो। उहाँबाट 4 छोरा हरि बरुवाल, प्रेमराज बरुवाल, टेकबहादुर बरुवाल र अडकबहादुर बरुवाल। छोरीहरूमा 2 जना रूपा बरुवाल केसी, उषा बरुवाल गरेर 4 भाइ 2 छोरीहरू हुनुहुन्छ भने नाति नातिनाहरूमा नाति सुजित बरुवाल, सुदीप बरुवाल, डाक्टर शिशिर बरुवाल, सचिन बरुवाल, मेजर सन्दीप केसी, डाक्टर अस्मिता वाग्ले, अमिषा छोडेर काठमाडौँमा गएर चोकमा बुटोल टेक्निकल यो ढुङ्गो पल्टाउन गरौँ सबले बल भनेर यो पञ्चायती व्यवस्थालाई थाल्ने किसिमका प्रचार प्रसारका गीतहरू गाउँदै हिँड्नुभयो। त्यो बेलामा अझ पनि निर्दल भनेर बस्ने मान्छे कति छन् त भनेर अन्धा नेपाली के कति रहेछौँ हेरौँ यसपालि जस्ता गीतहरू काठमाडौँका चोकमा घन्काइरहनु भयो। बनाउने कसैको अलपत्र कसैलाई सत्र दम्पति र छोराछोरी भए अलपत्र गाली मात्रै गर्छन् खाली कस्तो रहेछ बानी कस्ता नेता पठाएछौँ हामीले छानी भन्ने गीत पहिलो संविधान सभा निर्वाचनमा निर्वाचित भएका नेताहरूले संविधान लेख्न नसकेको अवस्था भयो र दोस्रो संविधान सभा निर्वाचन गर्नुपर्ने अवस्था भयो। त्यही बेलामा नेताहरूलाई खबरदारी गर्न समेत उहाँले यस्ता कविताहरू लेख्नुभयो। जुन कविता उहाँको 2070 साल कार्तिक 9 गते चुनावको सिलसिलामा एउटा प्रचार दोस्रो संविधान सभाको निर्वाचनको चुनावको सिलसिलामा अमला बिसौनीमा चिया खाएर बगैँचामा जाने क्रममा घरमा पिसाब फेरेर निस्कन्छु भनेर साथीहरूलाई भनेर टोयलेटमा जाँदा टोयलेटमा ढलेर असामयिक निधन भयो। घाटमा लिएर जाँदा चितामा सुताएपछि जुन कपडा खोल्ने हाम्रो चलन छ त्यो बेलामा कोर्टको खल्तीमा हामीले त्यो लेखेको कविता भेटायौँ र लोककवि टेकबहादुर बरुवालका सपनालाई साकार पार्नुपर्छ भनेर हामीले रहेका उहाँबाट प्राप्त कविताहरूलाई सङ्कलन गरेर हामीले एउटा किताब लोक कवि टेकबहादुर बरुवालका गीतहरू भन्ने एउटा प्रकाशन गर्यौँ। त्यसै सिलसिलामा हामीले लोककवि टेकबहादुर बरुवाल लामो कपाल लामा सेता दारी सुकिला दौरा सुरुवाल सुकिलो धोती कछाड लगाउने विशेष गरी हिरौलाको जालोको टोपी जसको बायाँतर्फ नेपालको राष्ट्रिय फुल लालीगुराँसको एउटा मोनोग्राम टाँसेर उहाँले त्यो टोपी छोड्नु भएन। हो आदरणीय दर्शकवृन्द, साँच्चै नै स्रष्टाहरू यस्तै हुने गर्छन्। एउटा आफ्नो पहिचान दिएर जाने गर्छन्। उहाँहरूको सम्मानका खातिर उहाँहरूका सन्ततिहरूले केही न केही गरेको भेटिन्छ। त्यसो त आउनुहोस्, यहाँ सम्मान हुने व्यक्तित्वहरू हाम्रा अगाडि हुनुहुन्छ। उहाँहरूको स्मृति समर्पण
कसरी भइरहेको छ हामी पृष्ठभूमिमा देखिरहेका छौँ। आउनुहोस् अरू सबै तपाईँहरूलाई छोड्दै म एकैछिन ओझेल पर्छु है त। कार्यक्रमबाट कति नजानुहोस् है, हेर्दै रहनुहोला परिवर्तनन्युज.com। जेक बहादुर बरुवाल स्मृति पुरस्कार रामप्रसाद पौडेल साहित्यकारलाई दिँदै गरेको यो पृष्ठभूमि देखिरहेका छौँ। श्री रामप्रसाद पौडेल साहित्यकार, लामाचोर, पोखरा कास्की। नेपाल साहित्य यहाँको सुख स्वास्थ्य दीर्घायु तथा उत्तर प्रगतिको हार्दिक शुभकामना। बाल साहित्य पुरस्कार शुक्ला साहित्य प्रतिष्ठानद्वारा आयोजित कार्यक्रमको पुरस्कार ग्रहण गर्दै डाक्टर वीरेन्द्रमान उदास पोखरेली वरिष्ठ बाल साहित्यकार पृष्ठभूमि देखिरहेका छौँ। आदरणीय दर्शकवृन्द, आज मभन्दा पनि लायक थुप्रै व्यक्तित्वहरू हुनुहुँदा जो कलमजीवी अहोरात्र कलमकै साधनामा खटिनु भएको यहाँहरू हुँदाहुँदै पनि म भनेको एउटा बाल्यकालमै आफ्नो पारिवारिक अभावले पिल्सिएर टाढा पुगेको मान्छे र आफ्नै आँगनमा बिरानो बनेको मान्छे म यसरी कलमको साधनाले यहाँसम्म आएर 35-36 वर्षपछि खै कसरी हो पनि मलाई कहाँबाट खोजेर निकाल्नुभयो। रामप्रसाद पौडेल भारतमा बसेर यसरी साहित्य साधना गर्छ है भनेर यहाँहरूले चिन्नु भएको रहेछ। साह्रै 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 खुसी लाग्यो। र आदरणीय व्यक्तित्व लोककवि जेकबहादुर बरुवालजीले मलाई छोरा भनेर सम्बोधन गर्नुहुन्थ्यो। शुक्ला साहित्य प्रतिष्ठानमा मलाई तान्नु भएको पनि उहाँले। म यता कता छुट्टी आएको बेला भेट हुन्थ्यो, हामी गीतहरू गुनगुनाउँथ्यौँ। बुवाका पछि मैले पनि गुनगुनाउँथेँ। साह्रै औधी माया गर्नुहुन्थ्यो मसँगै, मेरो साहित्यलाई, मेरो जुन त्यो शब्द संयोजनलाई औधी माया गर्नुहुन्थ्यो उहाँले। र अघि म त्यो चौतारीमा बसेँ र एकछिन संस्मरण पनि गरेँ, स्मरण गरेँ उहाँलाई। त्यो घिरौलाको टोपी, सुकिला दौरा सुरुवाल, लामो दाढी र कपाल त्यस्तै लामो, अनि लौरो टेकेर हिँड्नुहुन्थ्यो उहाँ। र म माथि घाबीबाट झर्दा उहाँ यताबाट जानुहुन्थ्यो। कुनै शुक्ला साहित्यको कार्यक्रम भयो भने बाबु आउ जाउँ, छोरा आउ जाउँ भनेर भन्नुहुन्थ्यो। औधी माया गर्नुहुन्थ्यो। र उहाँका लोक शब्दले साह्रै प्रभावित थिए म। यति प्रभावित थिए उहाँको भाकाले त जति नै प्रभावित भए पनि भाका गुनगुनाउन भने मैले सकिनँ। लोक शब्दहरू र लोककवि जेकबहादुर बरुवाल निर्णायक मण्डलले जुन ठाउँलाई दिनुभयो, यो पुरस्कार मैले पाएको म भन्दिनँ। मिजोरामका 10,000 नेपालीहरूले पाएको पुरस्कार, मेरो प्रतिनिधित्वमा प्रवासमा रहेका टुहुरा लेखकहरूले पाएको पुरस्कार हो, यो सम्मान हो। र मिजोराम यस्तो ठाउँ छ, अलिकति मलाई मिजोरामको विषयमा पनि भन्नु पर्यो। मिजोराम भनेर भन्नुभयो। आज मैले अलिकति मेरो भनाइ थाती राखेर आज मलाई साथ दिनको लागि आउनुभएको छ।
आदरणीय पदमनाथ शर्माज्यू, किनभने उहाँहरूको जनजीवन मिजोरामबाट जोडिन्छ, त्यसो भएर उहाँहरूलाई मैले सम्बोधन गर्नै पर्छ। र प्राध्यापक डाक्टर निर्मल लामिछानेज्यू आउनुभएको छ। उहाँको पनि बुवाले मिजोराममा अथाह सङ्घर्ष गरेर एउटा सफल व्यक्तित्वको रूपमा चिनिनु भएको छ। र डाक्टर मेरा अनन्य मित्र पदम बहादुर खड्का पनि आउनुभएको छ। र त्यस्तै गरेर मेरो पहिलो गुरु आमा हुनुहुन्छ भने मेरो दोस्रो गुरु जसले मलाई स्वर वर्ण चिनाएर बाह्रखरी चिनाएर केही लेख्ने अक्षरहरू दान दियो, अक्षरहरू दिनुभयो र तिनै अक्षरको सदुपयोग गर्दै मैले आज यो स्टेजसम्म उभिने एउटा अवसर पाएँ। यहाँहरूको आशीर्वाद र यो हौसलाले मलाई, यो पुरस्कारले मलाई थप कलम चलाउने एउटा सन्देश दिएको छ। हो आदरणीय दर्शकवृन्द, साहित्यकार दुःखमा उम्रिन्छ र बिछोडमा उम्रिन्छ भने झैँ बाल साहित्यकारहरूको मूल मर्म बोक्दै आउनुभएका बाल साहित्यकारबाट समर्पित हुनुभएका गहेन्द्रमान उदास पोखरेली के भन्नुहुन्छ? आउनुहोस् आजका पुरस्कृत बाल साहित्यकारबाट पुरस्कृत गहेन्द्रमान उदास पोखरेली। पोखरा देशापति हो, वडा नम्बर 3 हो। त्यहाँ जन्मेर हुर्केको म व्यक्ति हुँ र धेरै वर्षमा काठमाडौँमा 30 वर्ष पनि मेरो व्यतीत भयो। अनि 30 वर्षपछि जब पृथ्वीनारायण क्याम्पसमा म प्राध्यापक भएर नियुक्त भएँ, अनि बल्ल पोखरामा आएर निरन्तर बस्न पाएँ। र त्यसपछि अब आफ्नो घरैसीका कारणले गर्दाखेरि म त्यसपट्टि छोडेर यो बाटोचोरमा म स्थानान्तर भएँ। र त्यसरी स्थानान्तर हुँदाखेरि मैले मेरो हाई स्कुलका सहपाठी जुन राष्ट्रिय मावि र अहिले चाहिँ राष्ट्रिय उच्च मावि भइरहेको छ टुर्खेलको, त्यो माविमा पढ्ने मेरा 2-4जना साथीहरू सँगसँगै पढ्ने, अगाडि पछाडि होइन, कक्षामा कहिले म अगाडि या कोही पछाडि होला, अरू यहाँ बाटोचोरमा भएका जस्ता हरिलालजी भयो। अनि अहिले झट्टमा त यो समयले गर्दाखेरि भट्टभर सबैको नाम मैले आएन कि धेरै साथीहरू थिए र ती साथीहरूकै कारणले गर्दाखेरि मलाई बाटोचोर जानु मलाई आकर्षण गयो र बाटोचोरमा आएर म बसेँ। आज 25 वर्ष भइसक्यो, त्यो भन्न सक्दिनँ। सानै होला सायद बाटोचोरको यो क्याम्पस स्थापना गर्नलाई मैले यो कुरालाई अलिकति पछि जोडाउँदा मलाई एउटा लागेको कुरा के छ भनेदेखि मान्छे भएर जन्मेपछि यो अन्त्यमा यो जीवन शून्य हो। के अरे देवकोटाले भने जस्तो म शून्यमा शून्य शरीर बिलाएँ भनेर उसले भने जस्तो अन्तिममा शून्य हो यो जीवन। तर बाँचुन्जेलसम्म गर्नुपर्ने कुरा के रहेछ त भन्ने मैले बुझेको हो कि मैले अहिलेसम्मको मेरो अवस्था उमेरले मैले बुझेको कुरा के हो भनेदेखि सकेसम्म दुईवटा कुरा छोडेर जानुपर्छ। एउटा कुरा धन, अर्को कुरा बुद्धि। धन बुद्धि र धन बुद्धि धन र धन होइन भौतिक धन, त्यसमा छोडेर जानुपर्छ भनेर भ्रष्टाचार गरेर या बेइमानी गरेर पैसा कमाएर बुद्धिको दुरुपयोग गरेर कमाएको धन भने होइन। मैले इमान्दारी साथ कमाएको धन, भ्रष्टाचार नगरिकन कमाएको धन, इमान्दारीको बुद्धि, भ्रष्टाचार नगरिकन जीवन जिएको धन, त्यो धन सकेसम्म सकियो भनेदेखि राष्ट्रलाई दिने हो, त्यो सकिएन भनेदेखि आफ्नो टोल समाजलाई दिने हो, त्यो पनि सकिएन भनेदेखि आफ्नो परिवारलाई दिने हो। मैले जीवनमा अहिलेसम्ममा आएर बुझेको कुरा यो कुरा छ। यो कुरा तपाईँहरूलाई केही काम लाग्छ र लाग्दैन म भन्न सक्दिनँ, तर मेरो बुझाइ, मेरो जीवनसम्म आउँदाखेरि बुझाइ चाहिँ यो कुरा हो कि
अनि त्यस भएको कारणले गर्दाखेरि मैले बाँकी चौरलाई केही दिन सकिनँ भने पनि मैले सम्झेको कुरा के भने बाँकी चौरको क्याम्पस खोल्दाखेरि मेरो आफ्नो बौद्धिक सम्पत्ति केही मैले दिन सक्ने जस्तो लाग्छ। अब त्यो चाहिँ अब हो होइन मैले भन्न सकिनँ, तर मेरो स्वागत गरेँ है मैले। मेरो कुरा म सङ्गीतमै एउटा कोसिस गर्छु, सो त छैन। यो हाम्रो के राष्ट्रिय माविमा बालिकाहरूलाई राखेर त्यो प्रदर्शन पनि गरेको हो। यो यो बुढो लाग्यो सुन्नु दम पनि आउँछ धुरीको दाई तिमी अंशको धानी बहिनी धुरीको त्यसो त आदरणीय दर्शकवृन्द, शुक्ला साहित्य प्रतिष्ठान आफैमा पनि धेरै धनी छ। साहित्यिक धनी छ, विचारको धनी छ, भावनाको धनी छ, अनि भजनको पनि धनी छ। आउनुहोस् यी भजनका छुट्काहरू सुनौँ, एकछिन रमाउँ है त। मान्ने जनलाई शुक्ला साहित्य सम्झे मात्र शान्ति त हुन्छ मनलाई। शुक्ला साहित्य समाज हजुरको माझ, शुक्ला साहित्य समाज। उहाँको जन्म 1949 साल अक्टोबर 3 तारिकका दिन भएको थियो। उहाँ यही पोखराको सेतीवारी विश्वविख्यात रूपमा प्रख्यात हुनुभएका हाम्रै शिरो फेरेका आदरणीय श्री स्वर्गीय जनकवि केशरीको छोरी हुनुहुन्छ। उहाँ विशुद्ध र उहाँ सिनियर डिप्लोमा इन भोकल म्युजिक प्रज्ञा सङ्गीत समितिबाट 1982 मा इन्टरमिडिएट र त्रिभुवन युनिभर्सिटीबाट 1970 मा उहाँले आफ्नो शैक्षिक योग्यता हासिल गर्नुभएको थियो। त्यस्तै गरेर उहाँले गर्नुभएको जागिर रोयल नेपाल एकाडेमी कमलादी सन् 1980 मा गर्नुभएको थियो। 2006 सम्म उहाँले त्यही कार्यरत हुनुहुन्थ्यो र त्यहाँको डेपुटी डाइरेक्टर पनि हुनुहुन्थ्यो। त्यस्तै गरेर उहाँले लिएको तालिमको कुरा भन्नुपर्दाखेरि उहाँले त जन्मजातै तालिम प्राप्त हुनुहुन्थ्यो। अब यहाँ त्यो कुरा लेखिएको छैन, किनभने उहाँको स्वर, उहाँको त्यो गला अति नै सुन्दर। जति सुने पनि अहिले यहाँले सुन्नुहुन्छ, उहाँलाई कुनै म्युजिकै चाहिँदैन। उहाँको स्वरमा त्यस्तो तागत छ। उहाँ भन्दा 72 वर्ष हुनुभयो होला होइन दिदी? 72 वर्षको उमेरमा पनि उहाँको स्वर चाहिँ गर्न सफल हुनुभएको थियो। त्यस्तै गरेर कमलादी सङ्गीत विद्यालयबाट 2042 सालमा भएको प्रतिस्पर्धामा पनि उहाँले
प्रथम स्थान शास्त्रीय सङ्गीतमा उहाँले प्रथम स्थान हासिल गर्नुभएको थियो। वरिष्ठ गायिका उहाँलाई सम्मान गरिदिनु हुन र सम्मान गरिदिनु हुन हाम्रो यस संस्थाका संरक्षक मदन बहादुर खत्रीज्यूको परिवारलाई म अनुरोध गर्दछु। साथै अध्यक्षज्यू पूर्व अध्यक्षज्यूहरूलाई पनि म सरी भन्न अनुरोध गर्दछु। सम्मान शुक्ल साहित्य प्रतिष्ठान श्रीमती ज्ञानु राणा, वरिष्ठ गायिका, काठमाडौँ, नेपाल। नेपाली लोक सङ्गीत माध्यम मार्फत नेपाली समाजमा सशक्त चेतना प्रयोग गरी नेपाली मौलिक पहिचान र राष्ट्रियतामा उत्प्रेरक रही एकताको माला पहिरिनु भएको यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै प्रथम सस्मर मदन चन्द्र साहित्यिक समाज सेवा पुरस्कारद्वारा सम्मानित गरिएको छ। यहाँको सुख स्वास्थ्य दीर्घायु उत्तर प्रगतिको हार्दिक शुभकामना। त आउनुहोस् दर्शकवृन्द, वरिष्ठ गायिका ज्ञानु राणा आफ्नो विगत र अहिले सम्झँदै गीत गाउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। के भन्नुहुन्छ सबै उहाँबाट नै? जस्तो मलाई लागिरहेको छ, बुवा नि हाँसेर बसिरहनु भएको छ कि जस्तो मलाई वरिपरि खोजिरहेको जस्तो मलाई फिल भयो। कता छन् मेरो बुवा आमा? यो आफ्नो गाउँमा, आफ्नो यो बाल्यकाल हुर्केको यो ठाउँमा आज सबैजना देख्छु, मेरो बुवा आमालाई देख्दिनँ। मलाई कस्तो मन भरिएर आएको छ। जुन यो शुक्ला जुन यो प्रोग्राम यो छ, यो हाम्रो यो विषय बुवाले नि राख्नु भएको शुक्ला गण्डकीको एउटा फाँटबाट उहाँले नै नाम राख्नुभयो, नामकरण गर्नुभएको। आज बुवालाई नदेखेर उहाँको सम्झनाले मेरो मुटु भरिएर आइरहेको छ। मलाई सबैजना देखे पनि कता कता खल्लो महसुस भइरहेको छ। सायद मलाई बुवा आमाले हेरेर आशीर्वाद दिइरहनु भएको छ कि माथिबाट मेरो बुवा आमाकै प्रसाद हो यो। आज मैले यो पुरस्कार पाउनु पनि उहाँकै प्रसाद हो, उहाँकै आशीर्वाद हो। किनभने उहाँले नै स्थापना, उहाँले नै नामकरण गर्नुभएको जुन यो पुरस्कार आज मैले पाएँ, यसको लागि यहाँहरू सबैलाई मुरी धन्यवाद दिन चाहन्छु। तर यो पुरस्कार चाहिँ मेरो लागि यस्तो अमूल्य हुने भएको छ। म कहिले नबिर्सिने पुरस्कार पाइरहेको छु। यसले गर्दा मलाई अझै सङ्गीतमा अझै मलाई ऊर्जा थपिएको छ। केही गरौँ, अझै म केही गरौँ। समयले त मेरो पनि एकदम गइसक्यो, तर मेरो बुवाको एउटा जुन आशीर्वाद थियो कि उहाँ 84-85 वर्षको उमेर हुँदा पनि किताबहरू लेखिरहने, अर्कोलाई लेखाइरहने, आफू प्रेसमा गएर छपाइरहने। उहाँ 88 वर्षको उमेरसम्म पनि उहाँ जागरुक हुनुहुन्थ्यो। उहाँले आफ्नो उमेर कहिले हेर्नु भएन। त्यसै जनकवि केशरी धनराज थापा किन नाम हुन्थ्यो र अन्तिम अवस्थासम्म पनि उहाँले आफ्नो त्यो एउटा नियम अनुसार आफ्नो एउटा त्यो कार्य गरेको देखेर उहाँको प्रेरणास्वरूप मैले पनि सङ्गीतमा छोडेकी छैन, गाइरहेकी छु। यो सबै बुवाकै प्रेरणा हो, मेरो बुवाकै आशीर्वाद हो। यो मनुष्यको चोला धेरै छिटो जान्छ, हेर्दा हेर्दै उमेर ढल्केको थाहै पाइँदैन। समय यति छिटो बगिरहेको छ कि हामीले के गर्छौँ भन्दै हामी घरकै एकदम अशक्त अवस्थामा पुगिसक्छौँ। तर त्यो समयलाई चिन्नु नै हाम्रो मान्छेको एउटा मनुष्य जुनीको एउटा ठुलो एउटा कर्म हो। भगवान् कृष्ण भगवानले गीतामा भन्नुभएको छ, तिमी कर्म गर्दै जाऊ, फलको आश नगर, कर्म गर्दै जानु। हामी मनुष्यको एउटा चोलाको हो। त्यसकारण म सबैलाई के भन्छु भने हामी कर्म गर्दै जाउँ। हामी चाहे हाम्रो शरीरले जतिसम्म हामीलाई तान्छ हामी गर्दै जाउँ। त्यसको फल त अवश्य पाइहाल्छौँ हामी। सायद भगवानले नै हामीलाई दिनुहुन्छ। त्यसकारण हाम्रो उद्देश्य हो कर्म गर्नु। र मेरो बुवाले पनि त्यही मलाई सिकाएर जानुभयो।
अन्तिम अवस्थासम्म पनि उहाँले किताबहरू लेखेर कतिवटा धेरै किताब लेखेरै जानुभयो र त्यो सम्झना मलाई अहिले झलझल आएर सायद यहाँहरूले पनि मलाई मेरो गायन यात्राको आज यत्रो 40-50 वर्ष भइसक्यो। मलाई 16 वर्षको उमेरदेखि लिएर रेडियो नेपालमा गीत गाउन लगाउनु भएको बुवाले हो। हात समातेर मलाई लिएर गएर रेडियो नेपालमा, त्यति बेला मेरो बुवा लोकगीत प्रबन्धक हुनुहुन्थ्यो रेडियो नेपालको। लोकगीतहरू चारै हाम्रो 75 जिल्लाको लोकगीतहरू रेडियो नेपालबाट प्रसारित हुन्थे। यहाँको गन्धर्वहरूलाई पनि लिएर गएर, बाटुली चौरका गन्धर्वहरूलाई लिएर गएर उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानमा जागिर पनि 22 जना गन्धर्वहरूलाई लिएर जागिर पनि लगाइदिनु भयो। त्यो गन्धर्वहरूको उत्थान पनि उहाँले नै गर्नुभयो। सरल हृदयको, विशाल हृदयको, सबैलाई माया गर्ने त्यस्तो मेरो बुवा हुनुहुन्थ्यो। लोकगीतको एउटा खम्बा नै हो। उहाँले लोकगीतलाई यति ठुलो माया गरेर मेरो नेपाल भ्रमण भनेर एउटा किताब पनि लेख्नुभयो। आज त्यस्तो बुवाको छोरी हो मलाई गौरव लाग्छ। मेरो आमा सावित्री थापा उहाँ पनि सङ्गीतमा धेरै रुचि राख्थे। मेरो बुवाले हरेक गीतहरू आफ्ना मेरो आमालाई सुनाउनुहुन्थ्यो, त्यसपछि त्यो गीत रेकर्ड हुन्थ्यो। त्यो मेरो आमा बुवाको एउटा सङ्गीतको प्रेमले गर्दाखेरि म पनि यो सङ्गीतमा लागेर आएँ। जिन्दगीभर नै सङ्गीतमै मैले आफ्नो जीवन एउटा अर्पण गरेँ। अब जतिसम्म भगवान्ले मलाई यो दिनुहुन्छ, मलाई यो मेरो मनुष्य चोला जतिसम्म दिनुहुन्छ त्यतिसम्म म साधना गर्नेछु, म गाउनेछु भन्दै आज यहाँहरूलाई म फेरि मेरो यो प्यारो पोखराको सबै दाजुभाइ दिदीभाइ, मेरा प्यारा प्यारा माइतीहरू सबैलाई मेरो हृदयदेखिको आभार प्रकट गर्न चाहन्छु। साहित्य प्रतिष्ठानलाई मेरो धेरै धेरै एउटा आभार व्यक्त गर्न चाहन्छु सबैजनालाई। अब अरू कुरा त के भनौँ, मसँग शब्दै छैन यहाँहरूलाई व्यक्त गर्ने, यहाँहरूको प्रशंसा गर्ने मेरो कुनै शब्द छैन। सबैजनालाई म यति भन्न चाहन्छु कि हामी मनुष्य भएर एउटा पृथ्वीमा यति राम्रो ठाउँमा, पृथ्वीको सबभन्दा राम्रो एउटा पोखरा, यो हाम्रो, म त भन्छु संसारकै सबभन्दा राम्रो ठाउँ हो पोखरा। यस्तो ठाउँमा हामीले भाग्यले मात्रै जन्म लिन पाउँछौँ। यो सुन्दर ठाउँमा जन्मेर हामीले आफ्नो कर्म गर्दै जाउँ। जे त होला, जतिसम्म सकिन्छ सुकर्म गर्दै जाउँ। यति नै भन्दै आफ्नो बारेहरूलाई म यहीँ विसर्जन गर्छु। र म अब यहाँले भन्नुभयो के गीत गाउने भनेर, बुवाले मलाई धेरै गीत गवाउनु भयो। रेडियो नेपालमा मैले धेरै गीत गाएँ। सबभन्दा पहिला एउटा जानी कहाँ राजे बाटो देखाइदेऊ भन्ने जुन एउटा मलाई लगेर पहिलोचोटि रेडियोमा गवाउनु, आज म त्यो गीत म सुनाउन चाहन्छु। मेरो बुवालाई सम्झँदै, उहाँको चरणमा अर्पण गर्दै, उहाँको गीत उहाँलाई समर्पण गर्दै म गाउँछु। जाने कहाँ राजे बाटो देखाइदे, फर्केर आउला कि दिनभरिलाई मेरो, फर्केर आउला कि दिनभरिलाई। जाने कहाँ राजे बाटो देखाइदे,
उहाँलाई बितेको पनि 28 वर्ष हुन लाग्यो होला। अब उहाँले भन्नुभयो मैले कहिले तिमीसित लोकगीत गाएको छैन, एउटा मैले जिन्दगीमा एउटा तिम्रो लोकगीत गाउँछु भन्नुभयो। उहाँलाई धेरै मनपर्ने लोकगीतहरू। पछि फेरि मैले बुवासँग गएर मागेर ल्याएर बुवाले आफैले गाएको गीत डुएट बनाइदिनु भएर म त्यो सानो टुक्रा सुनाइदिन्छु। नारायण गोपाल दाईसँग र मैले गाएको। सिरीमा सिरी कान्छा बतास चाल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो नि कान्छा फलेर हान्दै, नबोले पनि हाँसना सुन मेरो निर्माया। सिरीमा सिरी कान्छा बतास चाल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो नि कान्छा फलेर हान्दै, नबोले पनि हाँसना सुन मेरो निर्माया। ओकले जनको केची सुपारी गगन पाती पिउला, फुल गाँथेर देउतल दिउला, जोवन कल्लाई दिउला, बाढीमा आयो नि कान्छा मर्स्याङ्गी गङ्गा, वारी है पिपल पारी बर सुन मेरो निर्माया, नमरी बाँचे नि कान्छा कालले साँचे, यो माया लाउला जन्मभर सुन मेरो निर्माया। सिरीमा सिरी कान्छा बतास चाल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो नि कान्छा फलेर हान्दै, नबोले पनि हाँसना सुन मेरो निर्माया, सुन मेरो निर्माया, सुन मेरो निर्माया। कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, काली पारे तै कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, हातभरि फोरा उठ्यो जोरको दाली खन्दा, मेरो जिउ यता गयो उता भन्दा, खेतीपाती नै रहुने ठुला रुख मुनि, मनको कुरो मनमा रहने जहिले सुकै पनि, काली पारे तै कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, काली पारे तै कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, काली पारे तै कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। मेरो एउटा मिल्यो साङ्गीतिक प्रोग्राम गर्न कि एउटा म्युजिसियनहरूसँग मिल्यो यो प्रोग्राममा आएर भने म 1-2 घन्टाको मेरो गीतहरू यहाँलाई सुनाउने एउटा कोसिस गर्छु। यही नै आशा गरौँ। धन्यवाद। गरी म श्री संस्थाको छनौट समितिको सदस्य पनि हुनुहुन्छ हाम्रो वरिष्ठ स्रष्टा ज्ञानु राणाज्यू, हाम्रा पूजनीय काका धर्मराज थापाकी सुपुत्री, उहाँलाई अनि मेरो गर्न चाहन्छु। यसरी नै आज सम्मानित हाम्रा प्रमुख संरक्षकज्यू हरिगुरु तिमीजिदाज्यू हरिगुरु र नरहरि हाम्रो मानवता सदस्य नरहरि गुरु र आजका सम्मानित व्यक्तित्व डाक्टर ज्ञानेन्द्र
दास प्रधानज्यू र हाम्रो आजका सम्मानित व्यक्ति रामप्रसाद पौडेलज्यू मिजोरमबाटै पनि उहाँले यसरी नेपाली साहित्यको जगेर्ना गरेर सम्मानित सुन्दर साहित्य सम्मानित गरेको छ। पनि मैले एउटा पुरस्कारको प्रतित्व पनि मेरो आफ्नै तर्फको भएको हुनाले र त्यो त्यसको तर्फबाट पनि मैले छनौट समितिमा बसेको हो। मैले कसलाई के गर्ने कसो गर्ने भनेर उहाँले पनि त्यसरी नै राख्नुभयो। हाम्रो टेकबहादुर बरुवालको चाहिँ तर्फबाट हरिबहादुर बरुवालजी हुनुहुन्थ्यो भने मनोज चन्द्र अक्षरको परिचालना तर्फबाट म थिएँ। यसरी नै चाहिँ हाम्रो इन्डु म्याडम हुनुहुन्थ्यो र रामबहादुर मानव सदस्य रामबहादुरजी हुनुहुन्थ्यो, डाक्टर कुशल केसी भण्डारीजी हुनुहुन्थ्यो। हामीले यसो राम्रो एउटा राम्रो टिमले उहाँलाई चाहिँ कसरी आफ्नो मान्छेलाई त्यो कुल मान्छेलाई त्यो यसो छनौट समिति हामीले 50जना मध्येबाट छनौट गरेको यो हामीले चाहिँ 2-3जनालाई हेरेर मात्रै फलानालाई गरौँ भन्ने कुरो भएको होइन। 50जनाको जति हामीले चाहिँ नाम लिस्ट थियो त्यसमध्येबाट 10 नम्बरमा परेर 10 नम्बरबाट पनि अब हामीले 3टा छान्न पर्ने। त्यसरी चाहिँ हामी यसरी यो चाहिँ 10बाट पनि फेरि 40जना कटिएर अनि त्यहाँ फेरि 10जना रहेर 10बाट पनि फेरि हामीले छान्दा अनि हामी यो 3जनालाई छान्न पर्ने भएको हुनाले अनि उहाँहरू चाहिने के अरे दिजु कानुन राणाज्यू अनि डाक्टर साहब हाम्रो केन्द्र उदासज्यू अनि भाइ रामप्रसाद मिजोरमको पत्रकार परदेशमा बसेर पनि स्वदेशको चाहिँ गुणगान गरेको अन्य किसिमले उहाँलाई पनि चाहिँ हामीले एउटा चाहिँ छानेको हो। हामी गरेर गएपछि चाहिँ उनलाई चाहिँ नसम्झिनु भनेको चाहिँ एउटा अन्याय हुन्छ भन्ने मैले सोचेँ र मैले के गरेँ भने अब मैले एउटा चाहिँ नाममा अथवा उनलाई सम्झना के होस् र यो समाजले पनि के पाओस् र यहाँको समाजमा चाहिँ लुकेर बसेका एउटा चर्चाहरू हुन्छ कसै सम्मानित नभएका हामीलाई हुनु पायो भन्ने हुन्छ। त्यस्तो सम्मानलाई खोजेर पनि अब चाहिँ सम्मानित हुन नसकेका महिलाहरू अथवा पुरुषहरूलाई अथवा कलाकार स्रष्टाहरूलाई पनि समाज सेवा गर्ने व्यक्तित्वहरूलाई पनि यस संस्थाबाट केही सहयोग पुगोस् र उहाँलाई केही प्रोत्साहन मिलोस्, उहाँको हौसला बढोस्, उहाँले योगदान अझ यो राष्ट्रको लागि लागोस् भन्ने हिसाबले यो पुरस्कारको स्थापना भएको हो र राखिएको हो। र यो पुरस्कारको स्थापना भएको छ, यो सानो राशिमा भएको छ। आज हामीले सौभाग्यले आफ्नै गाउँको छोरीबेटीलाई चाहिँ हामीले सम्मान गर्न पाएका छौँ, त्यो हामी धेरै खुसी छौँ। तर सानो राशि छ, तर हाम्रो हृदय हाम्रो छोरीबेटीलाई सम्मान गर्न पाउँदा हर्षले गदगद भएको छ। यसरी नै हामीले चाहिने अरू दिनमा पनि यसरी आफ्नो छोरीबेटीहरूलाई आफ्ना दिदीबहिनीहरूलाई आफ्नो त्यसलाई पहिचान गरेर चिनेर कहाँ कसले के गरेको छ बुझेर उहाँलाई सम्मान गर्न पाउन मलाई धेरै खुसी लागेको छ। समाजका संस्थापक अध्यक्ष मदन बहादुर खत्री छेत्रीज्यू, यसै गरी संस्थाका मानार्थ सदस्यज्यूहरू परमेश्वर नरहरि भट्टराईज्यू, मानार्थ सदस्य इन्दु भट्टराईज्यू, यसै गरी हाम्रा व्यक्तित्वहरू चाहिँ आउनुभएको चाहिँ छ। यसै गरी हाम्रो यस शुक्ला साहित्य प्रतिष्ठानका निवर्तमान अध्यक्ष कुलबहादुर केसीज्यू, यसै गरी हाम्रो यस संस्थाका सल्लाहकार सुभाष बाबु अधिकारीज्यू, यसै गरी म चन्द्र साहित्य सेवा पुरस्कार रहेको छ, जसको लागि हामीले विभिन्न किसिमका चरणहरूमा दिएका विभिन्न किसिमका जिम्मेवारीहरू अन्तर्गत स्रष्टा छनौट समितिको संयोजक एवं सदस्यज्यूहरूले जुन आफ्नो किसिमबाट अहोरात्र खटी त्यसलाई सम्पन्न गर्नुभएको चाहिँ छ, त्यसको लागि यहाँहरूप्रति पुनः बधाई व्यक्त गर्न चाहन्छु। यसै गरी मदन चन्द्र साहित्य समाज पुरस्कार ग्रहण गर्ने व्यक्तित्वहरू, आदरणीय व्यक्तित्व यस क्षेत्रकै अथवा नेपाल क्षेत्रकै देश विदेशमा पनि आफ्नो स्वर र कला मार्फत आफूलाई एउटा अव्वल दर्जाको रूपमा चाहिँ स्थापित गर्न सफल आदरणीय दिज्यू ज्ञानु वरिष्ठ गायिका ज्ञानु राणाज्यू, यसै गरी बाल साहित्यिक क्षेत्रको रूपमा एउटा बाल साहित्यलाई अग्रसर गर्नुपर्छ र बाल साहित्यले एउटा
एउटा समाजको एउटा रूपान्तरको लागि एउटा अभियान नै एउटा उत्तम अभियान हो, जसले गर्दा भोलिको एउटा पिँढीको लागि एउटा यसले ऊर्जा स्थापना गर्छ भन्ने एउटा अभिलाषाका साथ बाल साहित्य क्षेत्रमा चाहिँ अहोरात्र खटिनु भएका चाहिँ आदरणीय श्रद्धेय डाक्टर गेहेन्द्रमान उदास पोखरेलज्यू, यसै गरी संस्थाद्वारा सम्मानित व्यक्तित्व चेक बहादुर बरुवा स्मृतिका सम्मानित व्यक्तित्व, जुन व्यक्तित्वले नेपाल मात्र होइन भारतको मिश्रण क्षेत्रमा रहेर पनि नेपालको एउटा साहित्यिक क्षेत्रलाई एउटा उज्जवल नक्षत्रलाई एउटा चम्काउनको निम्ति उहाँले आफ्ना कलमहरू मार्फत एउटा चम्किलो ताराको रूपमा चाहिँ छर्नु भएको चाहिँ छ, जसले गर्दा नेपाली साहित्यको एउटा क्षेत्रको लागि एउटा उदाउँदो साहित्यकारको रूपमा उहाँले आफूलाई पनि दर्जाकृत गर्नुभएको चाहिँ छ। यसै गरी सम्पूर्ण सल्लाहकारज्यूहरू, विशेष अतिथिज्यूहरू, ब्याङ्क तथा सरकारका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, क्लबका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न साहित्य संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यसै गरी वरिष्ठ पत्रकार प्रकाश अधिकारीज्यू, यसै गरी वरिष्ठ पत्रकार यदुनाथ बन्जराज्यू, यसै गरी पत्रकार सञ्जय थापाज्यू, यसै गरी टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, भजन समितिका संयोजक एवं सदस्यज्यूहरू, विभिन्न समाजसेवी जीवहरू, आजीवन 80 वर्ष दाता एवं उप समितिका सदस्यज्यूहरू, आज हामीहरू अत्यन्तै खुसीको क्षणमा चाहिँ छौँ। यस हाम्रो कार्यक्रमलाई माया गरेर आउनुभएका विभिन्न किसिमका शुभेच्छुक एवं उपस्थित महानुभावहरूमा हृदयदेखि नै स्वागत व्यक्त गर्न चाहन्छु। विभिन्न किसिमका आरोह अवरोहहरू छिजल्दै शुक्ला साहित्य प्रतिष्ठानले आज एउटा अटल खम्बाको रूपमा आफूलाई साहित्यिक अव्वल दर्जाको रूपमा आफूलाई उठाएको चाहिँ छ। हिजोका एउटा पुरस्कारहरूलाई आजको यस परिस्थितिसम्म आइपुग्दा विभिन्न किसिमका चढ, विभिन्न किसिमका आरोह अवरोहहरूलाई छिचल्दै आज 4वटा पुरस्कारहरू स्थापना गर्नको लागि आफ्नो एउटा अब्बल र सक्षम नेतृत्वका साथ आफूलाई अगाडि दर्शाएको चाहिँ छ, जुन दर्शाउने क्रममा अनुसारबाट यहाँहरूबाट प्राप्त सहयोगहरू पनि हाम्रो लागि एउटा प्रेरणाका स्रोत हुन्, जुन अटल अमर र एउटा सहृदयका साथ सदा प्राप्त भइरहनेछ भन्ने पनि हामीले अपेक्षा लिएका चाहिँ छौँ। यसका विभिन्न किसिमका चाहिँ राशिहरू चाहिँ रहेका छन्, जुन कुराहरू अग्रज व्यक्तित्वहरूबाट पनि भनिसक्नु भएको चाहिँ छ। शुक्ला साहित्य प्रतिष्ठान जुन पुरस्कारको स्थापना पछाडिपट्टि शुक्ला साहित्य प्रतिष्ठानले आज शुक्ला पुस्तकालय निर्माणको लागि पनि आफूलाई कम्मर कसेको चाहिँ छ। विभिन्न किसिमका साहित्यिक क्रियाकलापहरूमा पनि आफूलाई अब्बल दर्जा दिँदै विभिन्न किसिमका कृतिहरू, विभिन्न किसिमका साहित्यिक कार्यक्रमहरू पनि आफूलाई अग्रसर चाहिँ ठानेको चाहिँ छ। पुराना लोकगीत र भजनलाई पनि संरक्षण गर्नुपर्छ भन्ने हेतुका साथ शुक्ला साहित्य प्रतिष्ठानले एउटा भजन जस्तो एउटा उपसमिति गठन गरेर आफूलाई अब्बल दर्जाको रूपमा चाहिँ स्थापना गरेको चाहिँ छ, जो यहाँहरूमा चाहिँ पस्किसक्नु भएको चाहिँ छ। हामी विभिन्न किसिमका व्यक्तित्वहरूमा चाहिँ संस्थाहरूसित समन्वयकारी भूमिका गर्दै आफ्नो शुक्ला साहित्य प्रतिष्ठानको इतिहास प्रतिष्ठा र एउटा भूमिकालाई अझै अग्रसर बनाउनको निम्ति हामीहरू सदा लाग्ने चाहिँ छौँ। यसको लागि यहाँ र यहाँहरूको संस्था, यहाँहरूको व्यक्तित्वहरूबाट पनि सदा सहयोग प्राप्त हुन्छ भन्ने हामीले अपेक्षा गरेका चाहिँ छौँ। संस्थाको र आगमनको लागि मात्र हुन् भन्ने किसिममा जुन किसिमको एउटा चाहिँ इतिहास चाहिँ रहेको चाहिँ थियो, त्यो इतिहासबाट पनि महिलाहरू चाहिँ जुन घरभित्रबट्टि मात्रै सीमित हुनुपर्छ भन्ने किसिमबाट जुन एउटा इतिहासलाई छिर्दै अग्रज दिजुबाट चाहिँ त एउटा आफूलाई समाजको रूपमा थोरै अग्रसर गर्नुपर्छ, गीत सङ्गीतको माध्यमबाट एउटा प्रेरणादायक व्यक्तित्व जुन हाम्रो संस्थाको जनकवि केशरी धर्मराज थापाको एउटा बाहुबलीबाट अर्थात् उहाँले दिएको शिक्षा मार्फतबाट आफूलाई एउटा अब्बल सक्षम र एउटा प्रतिष्ठित व्यक्तित्वको रूपमा विकास गर्नको लागि चाहिँ उहाँको सुमधुर गीत सङ्गीतले आज हामीलाई नतमस्तक पारेको चाहिँ छ। यसप्रति पनि दिदीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। संस्थाका चाहिँ जुन बाल पुरस्कार लिएका चाहिँ योजना अनुसार जुन हाम्रो चाहिँ अग्रज गेहेन्द्रमान उदासी पोखरेलज्यूले पनि जुन बाल साहित्यिक क्षेत्रबाट लाई आफूलाई अग्रसर
गराउनु भएको चाहिँ थियो। त्यसैको आधारमा नै आज हामीले चाहिँ उहाँलाई पुरस्कृत गर्न पाउँदा हामीलाई अहोभाग्य महसुस गरेका चाहिँ छौँ। बाल साहित्य, बाल खोजी, बाल मनोविज्ञान, वंश शुद्धिकरण लगायत अनेक विधाहरूमा चाहिँ आफूलाई अब्बलता साथ साबित गरी एउटा जुन पुरस्कारहरू दिन पाएका चाहिँ छौँ, यसप्रति शुक्ल साहित्य प्रतिष्ठान आभार व्यक्त गर्छ, खुसी छ, अत्यन्तै खुसी रहेको पनि व्यक्त गर्न चाहन्छु। देश विदेशमा रहेर एउटा नेपाली साहित्यलाई अझै बढाउनु पर्छ भन्ने हिसाबबाट जुन अग्रसर्ते स्रष्टा रामप्रसाद पौडेलज्यू जुन नेपाल र भारतको देशमा रहेर पनि नेपालको साहित्यिक कृतिलाई अङ्ग्रेजी, हिन्दी र नेपालीहरूमा एउटा साहित्यिक क्षेत्रलाई अग्रसर गर्नको लागि जुन आफ्नो एउटा कलम चलाउनु भएको चाहिँ छ, त्यो प्रति हामी एकदम अत्यन्तै गर्वको महसुस गरेका चाहिँ छौँ। त्यसले गर्दा भोलि हामी र हामी पछिका पिँढीहरूलाई पनि देशको माया, माटोको माया र यस भूमिको मायाको लागि अझै यहाँको कलम अझै सक्रिय बनोस्, अझै हाम्रा लागि प्रेरणाका स्रोत बनुन् भन्ने अभिलाषाका साथ यहाँलाई चाहिँ जो पुरस्कार वितरण गर्न पाउँदा हामी आफै नै गौरवान्वित भएको महसुस गरेका चाहिँ छौँ। हस् त आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? कार्यक्रम पुरा हेरिदिनु भएकोमा खुसी व्यक्त गर्दै तपाईँहरूको माझबाट म प्रकाश अधिकारी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। नमस्ते।